आज चाहिँ हामी सब्जेक्ट भग्रिमेन्टको सुपर ट्रिक लिएर उपस्थित भइसकेका छौँ र यो सुपर ट्रिक युज गर्न सिकाउने छु भिडियोलाई सुरु गरिदिउँ र सुरुको रुल भनेको चाहिँ अहिले इड इजी रुल एज गिभन इन भिडियो भनेको म अब रुल दिन्छु तपाईँहरूलाई त्यो पढ्नुहोस् अनि त्यो इजी छ एकदम इजी तपाईँहरूले सिक्स सेभेनमा पढ्नु भएको रुलहरू हो त्यो पढ्नुहोस् र सेकेन्ड भनेको तिनवटा सिङ्गुलर एमसिक्युमा के हुन्छ चारवटा अप्सन हुन्छ र तिनवटा सिङ्गुलर छ र एउटा प्लुरल छ भने प्लुरल इज एन्सर र तिनवटा प्लुरल छ भने एउटा सिङ्गुलर छ भने सिङ्गुलर इज एन्सर र यो कसरी युज गर्ने म एक्सर्साइज पनि तपाईँहरूलाई सल्भ गरेर पनि देखाउँछु र सुरुमा के गर्नुहोस् रुल पढ्नुहोस् है स्क्रिनमा आएको रुल पढ्नुहोस् यो रुल आउनेहरूले स्किप गर्दा नै हुन्छ रुल नआउनेहरूले त्यो रुल पढेर मात्र अब नेक्स्ट स्टेपमा आउनुहोस् रुल सजिलै छ मा भ फाइभ युज हुन्छ फ्लोरमा भ फाइभ भन युज हुन्छ त्यो त बच्चेदेखि पढिआर को, आ, को, आनी आनी को, हो, को कुरा हो र सिङ्गुलर भब भनेको के हो इज वाज त्यस्तै छ नि पर भनेको वार वेयर अनि ह्याब अनि ह्याज भनेको सिङ्गुलर हो त्यति याद राख्नुहोस् अरू केही याद राख्नु पर्दैन अब चाहिँ ट्रिकलाई एप्लाई गर्नेको बेला आयो र एक्सर्साइजमा हामी यो ट्रिक एप्लाई गर्छौँ तपाईँले याद राख्नु पर्ने कुरा भनेको त्यही हो सिङ्गुलरलाई सिङ्गुलर अब सब्जेक्ट आयो भने के हुन्छ भन्दाखेरि भ फाइभ भनेको यस वा इयस त्यो युज हुन्छ र प्लुरल सब्जेक्ट आयो भने के युज हुन्छ हाम्रो भव वान यो वा, हामीले बच्चैदेखि पढिआएको कुरा हो र यति याद राखेपछि तपाईँले इभन क्वेसन पनि हेर्नु पर्दैन यो ट्रिक एप्लाई गर्नको लागि र सुरुमा म कसरी एप्लाई गर्ने भने चाहिँ म तपाईँहरूलाई सिकाउँछु सुरुको क्वेसन के छ भन्दाखेरि अ पियर अफ प्यान्ट्स ड्यास कस्टली अ पियर अफ प्यान्ट प्यान्ट्स ड्यास कस्टली अब मलाई के भनेको <coughs> मैले के ल्याउने मलाई थाहा छैन यो प्लुरल हो कि सिङ्गुलर हो कि त्यो मलाई थाहा छैन अरू मलाई के थाहा छ भने मलाई अप्सनबाट मात्र मैले एन्सर निकाल्नुपर्ने हो र सुरुको अप्सन हेर्दाखेरि के छ भन्दाखेरि आर छ आर भनेको के हो प्लुरलमा युज हुने हो हामीले प्लुरलमा युज गर्दा के गर्छौँ आर युज गर्छौँ दे आर दे आर वी आर भनेर युज गर्छौँ नि इज भनेको के हो सिङ्गुलर यो बच्चैदेखि आइरहेको कुरा हो यो सिङ्गुलर हो अनि यो के हो वेर वेर भनेको के हो प्लुरलमै युज हुन्छ दे वेर वियर अनि ह्याभ ह्याभबिन भनेको के हो प्लुरल नै हो भनेको सबै प्लुरल छ एउटा मात्र सिङ्गुलर आयो भन्छ अब हामीले तिनवटा प्लुरल आयो भने एउटा सिङ्गुलर छ भने सिङ्गुलर इज एन्सर किनकि यो क्वेसनमा प्लुरल मिल्ने भएको त तिनवटा एन्सर हुन्थ्यो यसको यो तिनवटा एन्सर हुन्थ्यो हुं। जुन चाहिँ हुन सक्दैन एउटा मात्र सिङ्गुलर छ भने चाहिँ बी मात्र एन्सर हुने हो हु। हाम्रो एन्सर त एउटा हुन्छ यस्तै गरी अब एट नम्बर म गरिदिन्छु अनि नाइनदेखि चाहिँ तपाईँहरू यसो आफै गर्नुहोस् म पछि भनिदिन्छु नाइदर अफ द फोटोज ड्यास गुड अब के हो हामीलाई थाहा भएन हामी अकमकिम आर लुकिङ गुड लुक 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 हो कि लुक्स गुड हो कि लुक गुड हो कि ह्याभ लुक गुड हो केही थाहा छैन हामीलाई क्वेसन पनि मैले बुझिनँ मैले सिङ्गलर हो कि प्लुरर थाहा नै भनौँ भने बान। अब के गर्ने भन्दाखेरि सुरुमा के हो आर लुकिङ छ आर भनेको के हो प्लुरर हो किनकि प्लुररमा आर युज हुन्छ लुक भनेको के हो भब वान हो भव भनेको केमा हुन्छ प्लुररमा हुन्छ अनि लुक्स भने के हो यो भनेको भब फाइभ हो भव फाइभ केमा युज हुन्छ सिङ्गुलर अनि यो ह्याब लुक गुड भनेको के हो प्लुरर भयो ह्याब आउने बित्तिकै प्लुरर भयो ह्याज भनेको सिङ्गुलर हो ह्याब भनेको प्लुरर भयो भनेपछि हाम्रो के छ यहाँ यहाँ यो पनि प्लुरर भयो यो पनि प्लुरर भयो यो पनि प्लुरर भयो सिङ्गुलर के भयो एउटा लुक्स मात्र भयो भन्छ चाहिँ अल्टिमेटली सी इज द एन्सर कति सजिलो छ है अब नाइन नम्बर आफै युज गर्नुहोस् त एकचोटि आइदर हि अर अस ड्यास रेस्पोन्सिबल क्वेसनै नपढिदिनुहोस् सिधै एन्सरबाट चाहिँ गरिदिनुहोस् क्वेसन नपढ्नुहोस् पज गरेर एन्सर थाहा पाउन कोसिस गर्नुहोस् है ल मैले सब सल्भ गरिदिन्छु अब यो ए भनेको यो चाहिँ ह्याज छ ह्याज भने के हो सिङ्गुलरमा युज हुन्छ सिङ्गुलर वाज भनेको के हो वाज पनि केमा हुन्छ सिङ्गुलरमा युज हुन्छ आर भनेको के हो प्लुरलमा युज हुन्छ इज भने के हो सिङ्गुलरमा युज हुन्छ भनेको हाम्रो तिनवटा सिङ्गुलर आयो भनेको एउटा मात्रै प्लुरल छ सी इज द एन्सर किनकि यो सिङ्गुलर चाहिँ किन भन भनेर मनमा आयो भने एउटा क्वेसन आयो भने किनकि अब हामीलाई एन्सर त एउटा हुन्छ यो ग्यापमा एउटा मात्रै एन्सर हुन्छ सि यदि यो यो ट्रम सिङ्गुलर थियो भने यसको एन्सर तिनवटा हुन्छ जो कि हुन सक्दैन त्यही भएर सिङ्गुलर चाहिँ एन्सर हुँदैन अब त्यस्तै ते गरी हामी जाऊँ इलेभेन नम्बरमा भिडियोलाई पज गरेर सल्भ गर्न कोसिस गर्नु इलेभेन नम्बर सल्भ गरिसक्नुभयो त्यसो भए म गर्छु अब ए भनेको के छ वेयर छ वेयर भनेको के, के हो प्लुरलर हो ह्याजबिन हेजबिन भने के सिंगुलार हो सिङ्गुलर हो वाज भनेको के हो सिङ्गुलर हो सिङ्गुलरमै युज हुन्छ इज भने के हो सिङ्गुलरमा युज हुन्छ अब तिनवटा सिङ्गुलरमा युज हुने भयो एउटा प्लुरलमा युज हुने मात्र छ भब भनेपछि अल्टिमेटली ए इज द एन्सर है ए चाहिँ एन्सर हो ए एन्सर भयो त्यसपछि हामी बाह्रको तर्फ जाउँ यो पनि पज गरेर सल्भ गर्नुहोस् कति इजी लागिरह तपाईँहरूलाई एकदम इजी हुन्छ यस्तै ट्रिकहरू ल्याउँछु म होइन च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् तपाईँहरूले सब्सक्राइब गर्नुहोस् भने अलिक मेरोमा नि आर्ट आउँछ है भिडियो बनाउने लाइक गरिदिनुहोस् ल बाह्र नम्बर चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि अब क्वेसनै नपर म क्वेसन पढ्दिनँ अब सिधै एन्सर हेर्छु है ए नम्बर भनेको के छ सिम्स छ सिम्स सा, भनेको के छ फाइभ हो भ फाइभ केमा युज हुन्छ सिङ्गुलरमा सिम भन्ने के भयो भवन भयो भवन केमा युज हुन्छ प्लुरलमा ह्याप सिम्ड भनेको के भयो सुरुमा सिगहरू आर सिमिङ भनेको के हो आर आउने मात्रै के भयो प्लुरल भयो ह्याप भनेको के हो सिम्ड ह्याप सिम्ड भनेको के हो ह्याप भनेको नि प्लुरल हो भन्छ बिसिडी हाम्रो प्लुरल आयो एउटा सिङ्गुलर आयो भने चाहिँ के हुने भयो एन्सर ए हुने भयो भिडियोलाई लाइक चाहिँ गरिदिनुहोस् है एकदम तपाईँहरूको लाइकले एकदम मलाई मोटिभेट गर्छ त्यही भएर लाइक चाहिँ गरिदिनुहोस् है भिडियोलाई र कस्तो भिडियोहरू चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोस् म सक्दो मिहिनेत गर्छु र नन अफ देम यो क्वेसन म पढ्दिनँ यसपालि नि क्वेसन नै नहेरी एन्सर दिने हो क्या यस्तो क्वेसनहरूको अब नो नो भने के भयो भप वान भयो भपव भने के छ प्लुरलमा युज हुन्छ अब भी नोज भने के हो भब फाइभ हो भब फाइभ भनेको सिङ्गुलरमा युज हुन्छ इज नोइङ भने के हो इज आउने बित्तिकै के भयो सिङ्गुलर हो ह्याज नोन भनेको ह्याज आउने बित्तिकै हो सिङ्गुलर हो यो तिनवटा सिङ्गुलर एउटा फ्लोर भयो भने चाहिँ एन्सर के भयो ए भयो एन्सर के भयो ए भयो ए इज द एन्सर अब फोर्टी नम्बर पज गरेर सल्भ गर्नुहोस् सल्भ भयो तपाईँहरूलाई पाँच सेकेन्ड पनि लाग्दैन है यो हेर्ने बित्तिकै आउँछ यो प्र्याक्टिस गर्नुभयो भने हेर्ने बित्तिकै हुन्छ फाइभ सेकेन्ड पनि लाग्दैन तपाईँहरूलाई र फोर्टी नम्बरको के हो एन्सर हेर्नुहोस् कोइसनलाई हामीलाई मतलबै छैन है क्वेसन हामी हेर्दैन हेर्ने एन्सर हेर्दाखेरि ए भने के हो इज भयो इज भने के हो हो सिङ्गुलर हो आर भने के हो प्लुरल हो ह्याजबिन भने के हो सिङ्गुलर हो वाज भने के हो सिङ्गुलर हो भने चाहिँ तिनवटा सिङ्गुलर आयो एउटा प्लुरल आयो भने के हो एन्सर हो बी हो बी इज द एन्सर त्यसै गरी फिफ्टी नम्बर आफै सल्भ गर्नुहोस् फिफ्टी नम्बर सल्भ गर्दाखेरि के, के हो यो भनेको इज छ इज भने के हो सिङ्गुलर भयो यो पनि सिङ्गुलर हो आर भनेको के हो प्लुरल हो ह्याज भन्ने बित्तिकै के आयो के आयो सिङ्गुलर आयो भने चाहिँ तिनवटा सिङ्गलर भयो एउटा प्लुरल भयो भने चाहिँ एन्सर के भयो आर भयो जय माता दि अब यो चाहिँ तपाईँहरूको होमवर्क छ टक्क होमवर्क गर्नुहोस् होमवर्क गरेर कमेन्टमा के लेख्नुहोस् डन लेख्नुहोस् होमवर्क इज डन भनेर लेख्नुहोस् त्यति भएपछि र केही कन्फ्युजन लाग्यो भने कमेन्ट पनि गर्नुहोस्